सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक सोमबार हामी स्वास्थ्य र शिक्षा विषयक प्रस्तुति लिएर आउने गर्दछौ। आज पालो हो शिक्षा विषयक प्रस्तुतिको। आजको प्रस्तुतिमा हामीले भूकम्पले क्षति पुर्याएका विद्यालयको पुननिर्माणको अवस्थाबारे राष्ट्रिय पुननिर्माण प्राधिकरणको शिक्षा तर्फको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका निर्देशक इम नारायण श्रेष्ठसँग गरिएको कुराकानी र केही शिक्षा समाचार लिएर उपस्थित भएका छौ। कार्यक्रमको सुरुमा राख्दै केही शिक्षा समाचार। सामुदायिक विद्यालयमा करारमा शिक्षक नियुक्ति गर्ने विषयलाई लिएर स्थानीय र संघीय सरकारबीच विवाद चर्किएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइबाट करारमा शिक्षक नियुक्ति गर्न सर्कुलर जारी गरेको पर्सिपल्ट अर्थात् हिजो आइतबार गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका संघले 753 स्थानीय तहलाई आफै नियुक्ति गर्न संयुक्त अपील गरेका छन्। माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहले पाएकाले संघीय सरकारको हस्तक्षेप सहेर नबस्ने उनीहरूले बताएका छन्। महासंघका अध्यक्ष होम नारायण श्रेष्ठले भन्नुभयो, संघीय सरकार ले खटाउने शिक्षकलाई आफ्नो स्थानीय तहको विद्यालयमा हामी स्वीकार गर्दैनौ। संघका अध्यक्ष अशोक ब्यान्जु र महासंघका महासचिव वंशलाल तामाङले स्थानीय तहहरूलाई शिक्षक नियुक्तिका विषयमा परिपत्र गर्नुभएको हो। मन्त्रालयलाई समेत बुझाइएको सो पत्रमा स्थानीय शिक्षा ऐन अनुसार करार शिक्षक नियुक्त हुनुपर्ने उल्लेख छ। शिक्षक सेवा आयोगले लिएको परीक्षामा स्थायी भएको शिक्षकको खटन पटनमा समेत स्थानीय तहले असहमति जनाएका हुन्। स्थायी शिक्षकहरूको पदस्थापन इकाइहरू मार्फत भइरहेको छ। परिपत्रमा भनिएको छ, आयोगबाट सिफारिस भई आएका स्थायी शिक्षकहरूको नियुक्ति र पदस्थापन स्थायी सरकारबाटै हुने व्यवस्थाका लागि ध्यानाकर्षण गराउँदछौ। संविधानमा माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारको एकल अधिकारको सूचीमा राखिएको छ। करार शिक्षक व्यवस्थापन 77 जिल्लाका शिक्षा इकाइ मार्फत गर्न खोजिनु संविधान व्यवस्था विपरीत भएको महासंघ र संघको ठहर छ। स्थानीय सरकारको आवश्यकता बमोजिम गाउँ नगरसभाले बनाएको कानून अनुसार करार शिक्षक नियुक्त हुने अध्यक्ष बेन्जुले बताउनुभयो। शिक्षा मन्त्रालयले भने अन्तरिम कालका लागि इकाइको समन्वयमा विद्यालय व्यवस्थापन समितिहरूले करार शिक्षक नियुक्ति गर्न लागेको जनाएको छ। आयोगले गराएको आन्तरिक प्रतिस्पर्धामा फेल भएका मापदण्ड बमोजिम सेवा सुविधा लिएर विदाई हुने दरबन्दीमा करार शिक्षक राख्न लागिएको हो। नयाँ शैक्षिक सत्र सुरु भइसकेकाले रिक्त दरबन्दीमा तत्काल शिक्षक राख्न आवश्यक रहेको औल्याइएको छ। त्रिभुवन विश्वविद्यालय स्नातकोत्तर तह भौतिक शास्त्र प्रथम सेमिस्टरका विद्यार्थीले परीक्षा अगावै प्रश्नपत्र बाहिरिएको र पाठ्यक्रम भन्दा बाहिरबाट प्रश्न सोधिएको भन्दै राष्ट्रिय सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गुहारेका छन्। डिन कार्यालयमा उजुरी गर्दा सुनवाई नभएको भन्दै उनीहरूले सतर्कता केन्द्र र अख्तियारलाई गुहारेका हुन्। विषयज्ञहरूका अनुसार स्वतःको क्वान्टम मेकानिक्स विषयमा पाठ्यक्रम भन्दा बाहिरको प्रश्न सोधिएको छ। परीक्षार्थीले 45 पूर्णाङ्कको परीक्षामा 30 अङ्कभन्दा बढी पाठ्यक्रम बाहिरबाट प्रश्न सोधिएको दावी गरेका छन्। त्यही विषयको प्रश्नपत्र परीक्षा समयभन्दा 1.5 घण्टा अगावै बाहिरिएको थियो। गत पुस 9 गते काठमाडौँको महेन्द्र रत्न बहुमुखी क्याम्पस ताहाचलमा प्रश्नपत्र बाहिरिएको परीक्षार्थीहरूले बताए। पुराना र नयाँ कोर्सका विद्यार्थीलाई समेत त्रिविको विज्ञान तथा प्रविधि अध्ययन संस्थान र परीक्षा नियन्त्रण कार्यालयले एउटै प्रश्नपत्रबाट परीक्षा लिएका हुन्। नयाँ र पुरानो कोर्सको पाठ्यक्रममा धेरै फरक छ। एउटै प्रश्नपत्रबाट परीक्षा लिनु लापरवाही हो, एक प्राध्यापकले भने। विद्यार्थीले परीक्षामा लापरवाही गरेको आरोपमा डिन रामप्रसाद खतिवडा, परीक्षाका सहायक दिन तेज विशी, विषय समितिका अध्यक्ष विनिल अर्याल र विषयविज्ञ नारायण अधिकारी विरुद्ध सतर्कता केन्द्र र अख्तियारमा उजुरी दिएका हुन्। उनीहरूले सो परीक्षा रद्द गरेर पुनः परीक्षा गर्न माग गरेका छन्। विषय समितिका अध्यक्ष अर्यालले पाठ्यक्रम बाहिरको प्रश्न नसोधिएको बेहोराको प्रतिवेदन बुझाएपछि डिन कार्यालयले सो दिनको परीक्षालाई वैधता दिएको छ।
स्रोतले भने प्रश्नपत्र निर्माणमा उनको संलग्नता रहेको कारण झुटो प्रतिवेदन तयार गरेको जनाएको छ। बिसिएल अधिकारीले भने परीक्षा केन्द्रमा पुगेर बाहिरिसकेको प्रश्नपत्रमा परीक्षा दिन आग्रह गरेका थिए। बिसिएलले विषय समितिको प्रतिवेदन अनुसार प्रश्नपत्रमा पाठ्यक्रम भित्रैबाट रहेको बताए। सो विषयमा प्राध्यापक र विद्यार्थी भने तेस्रो सेमेस्टरको पाठ्यक्रमबाट प्रश्न सोधिएको बताउँछन्। दिन कार्यालयले उजुरी सुनवाई नगरेपछि विद्यार्थी केन्द्र र अख्तियार पुगेका हुन्। परीक्षार्थी सुरेन्द्र सिंह ठगुन्नाले भने परीक्षा केन्द्रमा दिन कार्यालय र परीक्षा नियन्त्रण कार्यालयका पदाधिकारी आएर पास गराइदिने आश्वासन दिएका छन्। हेरौं नतिजा कस्तो आउँछ। विद्यार्थीसँग लिएको बढी शुल्क फिर्ता गर्ने सहमति जनाएको गण्डकी मेडिकल कलेज त्यसको कार्यान्वयनमा उदासीन देखिएको छ। एक महिना बित्दा पनि कलेजले शुल्क फिर्ता भने गरेको छैन। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको रहबरमा काठमाडौँमा गत चैत्र 8 भएको सर्वपक्षीय वार्तामा सबै कलेजले लिएको बढी शुल्क एक महिनाभित्र विद्यार्थीलाई फिर्ता गर्ने सहमति भएको थियो। सो सहमतिपछि विद्यार्थीले 1.5 महिना लामो आन्दोलन स्थगित गरेका थिए। परिवर्तन भाटले भने एक महिना भयो कलेजले बढी लिएको शुल्क फिर्ता गर्ने बारे कुनै सूचना जारी गरेको छैन। आन्दोलनबाट माग सुनवाई नभएपछि विद्यार्थीले कलेज सञ्चालक अध्यक्ष खुमा अर्याल सहित 11 विरुद्ध ठगी मुद्दामा कारवाहीका लागि उजुरी दिएका थिए। उजुरी पछि प्रहरीले 2 पदाधिकारीलाई पक्राउ पनि गरेको थियो। जिल्ला अदालत कास्कीको आदेशमा 17 लाख धरौटी बुझाएर दुवै छुटिसकेका छन्। अन्य 5 पनि विभिन्न समय अदालतमा उपस्थित भएर धरौटी बुझाई छुटिसके छन्। पक्राउबाट जोगिन लुकेका अध्यक्ष अर्याल, प्रिन्सिपल रविन्द्र श्रेष्ठ, कर्मचारीहरू हरिमाया पौडेल र विश्वराज खेमेरे अझै बाहिर आएका छैनन्। कलेजका जिम्मेवार पदाधिकारी विरुद्ध मुद्दा चलिरहेको कारण देखाउँदै कर्मचारीहरू प्रष्ट बोल्न पनि मान्दैनन्। कलेज अन्तर्गतको अस्पतालमा अहिले मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर टुमाया घले हुनुहुन्छ भने प्रकाश बराल कलेजको कार्यवाहक प्रिन्सिपलको रूपमा रहनु भएको छ। बरालले भन्नुभयो, जिम्मेवारी अनुसार शैक्षिक काम मात्रै मैले हेर्दै आएको छु, आर्थिक पाटोबारे म जानकार छैन। कलेजले विद्यार्थीलाई फिर्ता गर्नुपर्ने भनिएका रकमका विषयमा आफूले बोल्न नमिल्ने उहाँले बताउनुभयो। डाक्टर खले आफ्नो जिम्मेवारी अस्पताल सञ्चालनको मात्रै भएकाले कलेजको दायित्वबारे अनभिज्ञ रहेको दावी गर्नुहुन्छ। चालु आर्थिक वर्षमा 170 एमबिबिएस अध्ययनका लागि छात्रवृत्ति पाएका छन्। त्रिभुवन विश्वविद्यालयबाट 64 र काठमाडौँ विश्वविद्यालयबाट 106 छात्रवृत्तिमा अध्ययन गरिरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। त्यस्तै बिडिएसतर्फ 46, बिएमटीतर्फ 5, बिएससी नर्सिङतर्फ 11, बिएनएसतर्फ 22, बी फार्मेसीतर्फ 15, बिपिएसतर्फ 13 र वन विज्ञानतर्फ 5 गरी कुल 287 विद्यार्थीहरू छात्रवृत्तिमा छनौट भई उच्च शिक्षा अध्ययन गरिरहेको मन्त्रालयका सूचना अधिकारी विष्णु प्रसाद अधिकारीले बताउनुभयो। काठमाडौँ बौद्ध महाङ्काल स्थित जनकल्याण माविमा विद्यार्थी बोर्डिङ छोडेर भर्ना हुन पुगेका छन्। प्रधानाध्यापक कुमारी कमला राईका अनुसार वैशाख पहिलो साता पहिलो प्रवेश परीक्षा लिएर 118 विद्यार्थी नयाँ भर्ना भइसकेका छन्। उहाँले भन्नुभयो, गत वर्षभन्दा अहिले चाप बढेको छ। यसपटक नयाँ पुराना गरी 1000 बढी विद्यार्थी होलान् जस्तो छ। सो विद्यालयमा गत वर्ष कक्षा 10 981 भर्ना भएकामा करिब 100 बिचैमा पढाइ छाडेका थिए। विद्यालयले शिशुदेखि कक्षा 3 निशुल्क दिवा खाजाको व्यवस्था गरेको छ। गणित, विज्ञान, नेपाली र अङ्ग्रेजीमा कमजोर विद्यार्थीलाई साँझ निशुल्क कक्षा पनि सञ्चालन गरिरहेको छ। चीन सरकारको सहयोगमा भर्खरै 19 भवन बनेको छ। राईले भन्नुभयो, निरन्तर पढ्ने विद्यार्थी छँदैछन्। अब विद्यालयको क्षमता भन्दा बढी लिन सकिँदैन, त्यसैले भर्ना चाँडै बन्द गर्नुपर्ने स्थिति आएको छ। यस्तै त्रिपुरेश्वर स्थित विश्व निकेतन मावि महानगरपालिकाको नमुना विद्यालय अन्तर्गत पर्दछ। प्रधानाध्यापक हेरम्ब राज करेलले भन्नुभयो, हामीले यस नयाँ शैक्षिक सत्रका लागि चैत्र 29 र आज वैशाख नौ गते प्रवेश परीक्षा लिएका छौ। गत वर्ष शिशु कक्षादेखि 12 2630 विद्यार्थी भर्ना भएका थिए। कक्षा 10 1300 बढी विद्यार्थी थिए। कुल विद्यार्थी मध्ये 10% स्थानीयका छोराछोरी छन्। करेलले भन्नुभयो, यो वर्ष कक्षा 10 करिब 1400 पढाउन हामी सक्षम छौँ। अङ्ग्रेजी माध्यमबाट पढाइ, शिक्षक कर्मचारीले छोराछोरीलाई यही पढाउनु, चुस्त व्यवस्थापन यसका सबल पक्षहरू मानिन्छन्।
त्यहाँ 95 शिक्षक र 15 कर्मचारी कार्यरत छन्। छात्र र छात्रा मैत्री शौचालय पनि छन्। खाजा पानीका निम्ति क्यान्टिनको व्यवस्था समेत छ। टिटी बास्केटबल कोर्ट पनि रहेको छ। विद्यालय हातासँगै बागमती किनारमा फुटबल मैदान छ। भूकम्पपछि विद्यालयको 24 कोठे नयाँ भवन छ। यस्तै भक्तपुरको दरबार स्क्वायर हातामा रहेको पद्म मावि अब्बल मानिन्छ। भूकम्पले यसका संरचना ध्वस्त भएर पुननिर्माणमा ढिलाइ भएको छ, तर विद्यार्थीको चाप भने बढ्दो छ। कक्षा 8 र 9 का लागि लिइने प्रवेश परीक्षामा पहिलो दिन हिजो आइतबार 150 नयाँ विद्यार्थी सहभागी भएका थिए। वैशाखभरि अब 2 पटक प्रवेश परीक्षा लिइने विद्यालयले जनाएको छ। भर्ना अभियानको 4 दिनसम्म 130 विद्यार्थीको प्रवेश परीक्षा लिइरहेको प्रधानाध्यापक सरोज भक्त आचार्यले बताउनुभयो। पोखरा विश्वविद्यालयले डी प्लस ग्रेड प्राप्त विद्यार्थीको रजिस्ट्रेसन नलिने भएको छ। विश्वविद्यालयको प्राज्ञिक परिषद र कार्यकारी परिषदले गत शनिबार व्यवस्थापन संकायको स्थानीय तहमा भर्ना हुन योग्यता नपुगेका विद्यार्थीको रजिस्ट्रेसन रोक्ने निर्णय लिएका हुन्। विश्वविद्यालयले गत शनिबार नै विज्ञप्ति प्रकाशित गरी कक्षा 11 र 12 एक वा एकभन्दा बढी विषयमा न्यूनतम सी ग्रेड प्राप्त नगरेका विद्यार्थीलाई चालू शैक्षिक सत्रमा रजिस्ट्रेसन नगर्ने जनाएको हो। विश्वविद्यालयले सो निर्णय कार्यान्वयन गर्न परीक्षा नियन्त्रण कार्यालयलाई निर्देशन जारी गरेको छ। विश्वविद्यालयले डी प्लस ग्रेड प्राप्त गरेका विद्यार्थी भर्ना लिएका सम्बन्धन प्राप्त कलेजलाई सचेत समेत गराएको छ। विज्ञप्तिमा भनिएको छ, विश्वविद्यालय प्राज्ञिक परिषदको निर्णय अवज्ञा गरेका कारण विश्वविद्यालयको शैक्षिक वातावरण र साख धमिल्याउने काम हुन गएको छ। विश्वविद्यालयको नीति नियमको पुनः उल्लङ्घन गरेमा नियमअनुसार ती कलेजको सम्बन्धन समेत खारेज हुन सक्नेछ। 4 संकाय अन्तर्गत स्नातक तहका सम्पूर्ण विषयको रोकिएको परीक्षा सञ्चालनका लागि सहज वातावरण बनाउन विश्वविद्यालयले आह्वान गरेको छ। परीक्षा सञ्चालन गर्न चौतर्फी दबाव परेपछि गत शुक्रबार विश्वविद्यालयले सरकारवालाको बैठक समेत डाकेको थियो। बैठकमा उपकुलपति चिरञ्जीवी शर्मा, रजिस्ट्रार गोविन्द शर्मा, प्राज्ञिक परिषद सदस्य सोभियु प्राध्यापक संघ, कर्मचारी संघ, प्रगतिशील प्राध्यापक संगठन, प्रजातन्त्रवादी प्राध्यापक संघका प्रतिनिधि सहभागी थिए। बैठकमा सहभागी अधिकांशले डी प्लस खारेज गर्न भर्ना लिने सम्बन्धन प्राप्त कलेजलाई कारवाही गर्न र तुरन्त परीक्षा सञ्चालन गर्न आह्वान गरेको सोभि सचिव सूरज परियारले जानकारी दिनुभयो। विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 42 मध्ये 38 कलेजमा 344 विद्यार्थी मापदण्ड विपरीत भर्ना गरिएको पाइएको छ। डी प्लसलाई पास गर्नुपर्ने पक्ष र खारेज गर्नुपर्ने पक्षका विद्यार्थीको आन्दोलनले 3 परीक्षा मिति हेरफेर भइसकेको छ। कार्यक्रममा अब पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। ब्रेकपछि श्रोता यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इन्द्रेणीमा। अब प्रस्तुत गर्दैछौ भूकम्पपछि क्षति पुगेका विद्यालयको पुनर्निर्माण सम्बन्धी प्रस्तुति। भूकम्पले क्षति पुगेका करिब 8,000 विद्यालय मध्ये 56% निर्माण सम्पन्न भएको छ। भूकम्पमा भत्किएका 7,923 मध्ये 4,476 निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 1,277 विद्यालयको पुनर्निर्माण कार्य सुरु नै नभएको प्राधिकरणको शिक्षा तर्फको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। प्राधिकरणका शिक्षा तर्फको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका निर्देशक इम नारायण श्रेष्ठलाई आज हामीले विद्यालयको पुनर्निर्माणको अवस्था कस्तो छ भनेर सोधेका छौँ। अहिलेसम्म विद्यालय व्यवस्थापन समितिबाट 3,583 विद्यालयहरू पुनर्निर्माण सम्पन्न गरिसकेका छौँ।
त्यस्तै गरी विभिन्न निर्माण व्यवसाय मार्फत 135 पुनर्निर्माण गरेर हामी हस्तान्तरण गरिसकेका छौँ। हामी विभिन्न गरिसकेका संस्थाबाट 798 पुनर्निर्माण गरिसकेका छौँ। यसरी 4476 विद्यालयहरू पुनर्निर्माण गरिसकेका छौँ। अहिलेसम्मको चाहिँ खर्च हेर्दाखेरिमा हामीलाई पिडिआरएफ अनुसार 119 अर्ब खर्च लाग्ने हाम्रो रिभाइज अथवा पछिल्लो आकलन थियो। र अहिलेसम्म हाम्रो खर्च हेर्दाखेरिमा सबै मोडालिटीबाट खर्च हेर्दा अहिले 50 अर्ब चाहिँ खर्च भइसकेको छ र अरू पनि खर्च हुने क्रममा छ। सर, जस्तै यो सम्पूर्ण विद्यालयको पुनर्निर्माण गर्नको लागि कति रकम खर्च हुने अनुमान छ? 69 अर्ब हामीलाई चाहिँ खर्च आवश्यक पर्छ। जम्मा कति वर्षको समय तपाईँहरूले अनुमान गर्नु भएको छ विद्यालयको सम्पूर्ण पुनर्निर्माण गर्नको लागि? बाँकी पुनर्निर्माण सम्पन्न गर्नको लागि हामीले 2 वर्ष भित्रमा हामीले अधिकांश पुनर्निर्माण सम्पन्न गरिसक्छौँ। र एडिबीको ऋण सहयोगमा एउटा नयाँ प्रोजेक्ट सुरु भएको छ र त्यो प्रोजेक्टबाट हामीले 180 विद्यालय पुनर्निर्माण, त्यस्तै 138 विद्यालय रेक्टिफिकेसन गर्छौँ। यो प्रोजेक्ट चाहिँ एनआरएको अवधि अर्थात् 2 वर्ष पछि पनि अझै थप 2 वर्ष सञ्चालन हुन्छ। कस्तो मोडालिटीमा तपाईँहरूले पुनर्निर्माण गर्दै हुनुहुन्छ? हामीले पुनर्निर्माणको चाहिँ 3 वटा विशेष गरी 4 वटा मोडालिटी प्रयोग गरेका छौँ। एउटा भनेको विद्यालय व्यवस्थापन समितिलाई रकम उपलब्ध गराउने र विद्यालय व्यवस्थापन समिति आफैले पुनर्निर्माण गर्ने एउटा मोडालिटी छ। अर्को मोडालिटी भनेको विभिन्न आयोजनाहरू छन्, त्यही एडिबी ग्रेड सहयोगमा जाएकाको ऋण सहयोगमा सञ्चालित आयोजनाहरू र ती आयोजनाहरूमा निर्माण व्यवसायहरू छनौट गरेर निर्माण व्यवसाय मार्फत निर्माण गर्छौँ। त्यस्तै गरी विभिन्न गैर सरकारी संस्थाहरूसँग त्रिपक्षीय सम्झौता गरेर गैर सरकारी संस्था मार्फत पनि पुनर्निर्माण भइरहेको छ र केही विद्यालयहरू केही दात्री निकायबाट आफैले पुनर्निर्माण भइरहेका छन्, जस्तै चीन सरकारको सहयोगमा अनि त्यस्तै गरेर चाहिँ युएसएआइडीको सहयोगमा पुनर्निर्माण भइरहेका छन्। सर, जस्तै यो भारतको सहयोगमा निर्माण हुने विद्यालयहरूको संख्या कति छ र कतिवटा निर्माण भयो अहिले? भारत सरकारको अनुदान सहयोगमा पुनर्निर्माण हुने विद्यालयहरू 70 हुन्, त्यही मध्ये हामीले 8 वटाको पुनर्निर्माण सुरु भइसकेको छ र 6 वटा विद्यालयको पिडिआरएफ बनाएर हामीले पेश गरिसकेका छौँ र बाँकी 56 विद्यालयहरूको पिडिआरएफ तयारीको लागि भारत सरकारबाट नियुक्त सिबिआरआई रुड्की भन्ने संस्था अहिले आएर यहाँ काम सुरु गरिसकेको छ। अहिले सर्वे सम्पन्न गरिसकेको छ र सकेसम्म हामीले यो आर्थिक वर्षमा नै ती सबै विद्यालयहरूको टेन्डर निकाल्ने सोचमा छौँ। सर, जस्तै भारतले जति निर्माण गरिरहेको प्रतिबद्धता जनाइरहेको छ तर उसले प्रतिबद्धता जनाए अनुसार चाहिँ धेरै नै सुस्त गतिमा काम भइरहेको देख्छौँ हामी, यो के कारणले भएको जस्तो लाग्छ? विशेष गरी 2 देश बिचको जुन सम्झौतामा हुनमा ढिलाइको कारणले र यसमा यो मोडालिटीको कारणले गर्दाखेरिमा नै हो। त्यसै गरी चीन सरकारको सहयोगमा प्रतिबद्धता अनुसार बन्ने विद्यालयहरूको अवस्था कस्तो छ? चीन सरकारले टर्नकी बेसिसमा पुनर्निर्माण गर्नको लागि जुन छोड गरेका विद्यालयमा दरबार स्कुलको चाहिँ पुनर्निर्माण सुरु भएको छ र यो डिसेम्बरसम्म यो सम्पन्न हुने कुरा जनाएको छ र बाँकी विद्यालयको फिजिबिलिटी सर्वे चाहिँ सम्पन्न गरेको छ तर निर्माण सुरु भएको छैन र हामीले चाहिँ त्यो निर्माण छिटो गर्नको लागि हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अर्थ मन्त्रालय मार्फत हामीले कुरा गरिरहेका छौँ। पुनर्निर्माणका लागि दात्री निकायबाट आउने सहयोगको अवस्था कस्तो छ? यो चाहिँ हामीले चाहिँ पुनर्निर्माण गर्ने विद्यालयहरू भनेको दात्री निकायको चाहिँ फिक्स बजेट हुन्छ र त्यो चाहिँ हामीले सबै सुरु गरिसक्यौँ र झन्डै 80% विद्यालयहरू अर्थात् झन्डै 6000 विद्यालय हाम्रो नेपाल सरकार स्रोतको बजेटबाट हामीले पुनर्निर्माण गर्नुपर्ने हुन्छ र हामीले पुनर्निर्माण क्रमशः गर्दैछौँ र एउटा त बजेटको कारणले गर्दा हामी एकैचोटि सबै सुरु गर्न सकेनौँ र त्यो जुन 1000 विद्यालय जुन बाँकी भएका विद्यालयमा हामीले यो वर्ष नै हामी सुरु गर्ने गरी हामी अर्थ मन्त्रालयबाट बजेट प्राप्त गरिसकेका छौँ र यो वर्ष नै सुरु हुन्छ। बजेटको लागि पनि समस्या देख्नु भएको छ किन? यो समय अनुसार चाहिँ अलिकति पुनर्निर्माण प्राधिकरणको कार्य अवस्था पनि परिवर्तन हुँदै जाने देखिएको छ, के भन्नुहुन्छ? यसमा चाहिँ के हो त भन्दा सुरुमा चाहिँ 3 वर्षभित्रमा सकिन्छ होला भन्ने एउटा आकलन थियो र त्यो अनुसार यदि हामीले नेपाल सरकार स्रोतको बजेट एकैचोटि प्राप्त गरेको भए त्यो बेला सबै सुरु पनि हुन गर्न सकिन्थ्यो तर बजेटको समस्या कारणले गर्दा हामीले क्रमशः चाहिँ गर्दैछौँ। अर्को चाहिँ विद्यालय पुनर्निर्माण एउटा क्रमिक रूपमा गर्नुपर्ने त्यसलाई चाहिँ अलिकति बिल ब्याक बेटर प्रिन्सिपल अनुसार चाहिँ डिसाइड रिलेन्स बनाउनु पर्ने हुनाले केही समय चाहिँ लाग्नु स्वाभाविक हो। पुनर्निर्माणको कुरा गर्दाखेरि विद्यालय व्यवस्थापन समितिले गर्ने पुनर्निर्माणमा यहाँहरूले धेरै जिम्मेवारी दिनुभएको छ, सो अनुसारको कार्य प्रगति पनि भएको छ। कतिवटा विद्यालयहरू चाहिँ विद्यालय व्यवस्थापन समितिले पुनर्निर्माण गरिरहेका छन् अथवा निर्माण सम्पन्न पनि गरिसकेका छन्? विद्यालय व्यवस्थापन समितिले 3583 विद्यालयहरू पुनर्निर्माण सम्पन्न गरिसकेका छन्। त्यस्तै गरेर 1200 विद्यालयहरू पुनर्निर्माणाधीन छन् र अब यस वर्ष हामीले 1100 विद्यालय फेरि छनौट गरेर पुनर्निर्माण गर्नको लागि हामीले बजेट पठाउँदैछौँ।
सर जस्तै वैदेशिक सहायता निकायहरू हुन्छ नि उनीहरूबाट चाहिँ सहायता यो ऋणको अथवा अनुदानको सहयोगको रकम कतिको आइरहेछ अब र कतिको आउने क्रममा छ? अहिलेसम्म हाम्रो एडिबीको ऋण सहयोग इएपीबाट हामीले विद्यालय पूर्णिमा 162 विद्यालय पूर्णिमा गरेर सम्पन्न अब यो आर्थिक वर्ष सम्पन्न गर्छौँ। त्यस्तै गरेर जापान सरकारको सहयोगमा जाइका ऋण सहयोगमा 236 विद्यालय पनि हामीले आगामी आर्थिक वर्षमा सम्पन्न गरिसक्छौँ। त्यसपछि एडिबीको दोस्रो चरणमा अर्थात् डिआरएसपी भन्ने प्रोजेक्टको लागि हामीले चाहिँ ऋण सहयोग प्राप्त गर्दैछौँ र यो यसबाट हामीले 180 विद्यालय पुनर्निर्माण 180 पुनर्निर्माण र 138 विद्यालय रेट्रोफिट गर्छौँ। र यस बाहेक हामीले युएसएआरडीबाट बजेट सपोर्ट 1 अर्ब र टर्नकीमा 1 अर्ब हामीले बाट विद्यालय पुनर्निर्माण हुँदैछ। त्यो बाहेक साउदी फन्ड र नर्वेजियन सरकारबाट पुनर्निर्माणको लागि चाहिँ नर्वेजियन सरकारबाट पुनर्निर्माणको लागि काम सुरु हुन लागेको छ र साउदी फन्डबाट पनि आउँछ भनेर हामीले चाहिँ जानकारी प्राप्त भएको छ। पुनर्निर्माणका लागि स्थानीय निकायबाट भनौँ अथवा स्थानीय तहबाट भनौँ अथवा अन्य निकायहरूबाट के कस्ता चुनौतीको सामना गर्नु परेको छ यहाँहरूले? हामीले स्थानीय निकाय स्थानीय तहबाट विद्यालय पुनर्निर्माणको लागि सहयोग नै प्राप्त गरिरहेका छौँ। किनभने हाम्रो विद्यालय व्यवस्थापन समितिमा नै स्थानीय सरकार अथवा वडा अध्यक्ष चाहिँ त्यहाँ पदेन सदस्य रहने व्यवस्था छ। जस्तै नक्सा पास भयो अनि त्यस्तै गरी अरू विभिन्न प्रयोगमा हामीले चाहिँ स्थानीय सरकारबाट सहयोग प्राप्त गरिरहेका छौँ। अब संविधानले नै पुनर्निर्माणका लागि अब यहाँको सिइओले नै स्थानीय तहहरूसँग समन्वय गरेर अगाडि जाने पुनर्निर्माण गर्ने भन्नु भएको थियो। अब त्यो सन्दर्भमा अघि भर्खरै हामीले चुनौतीको कुरा गरिहाल्यौँ होइन, समन्वय चाहिँ कतिको गर्दै जानु भएको छ तपाईँहरूले? हामी समन्वय गरिरहेका छौँ। हामीले पुनर्निर्माण भइसकेका विद्यालयहरूको पुरा हस्तान्तरण गर्दा हामीले स्थानीय सरकार मार्फत नै हस्तान्तरण गरेका हुन्छौँ। सम्बन्धित गाउँपालिका अथवा नगरपालिका प्रमुख मार्फत हामीले हस्तान्तरण गर्छौँ र त्यसपछि हामीले स्थानीय सरकारसँग सम्झौता पनि हामी गर्छौँ। यसमा विशेष गरी हस्तान्तरण भइसकेका विद्यालयहरूको पछि नियमित रूपमा मर्मत सम्वाद त्यसको सदुपयोग का सम्बन्धमा चाहिँ नेपालको संविधानले नै विद्यालयहरूको चाहिँ विद्यालय शिक्षाको व्यवस्थापनको लागि स्थानीय सरकारलाई जिम्मेवार बनाएको हुनाले त्यो कुरामा हामी समन्वय गरेर अगाडि बढिरहेका छौँ। यहाँ अब शिक्षा क्षेत्रको निर्देशक हुनुहुन्छ होइन, शिक्षा कार्यान्वयन इकाइको निर्देशक हुनुहुन्छ, त्यो हिसाबले पुनर्निर्माण सम्बन्धी चाँडै गति लिन अथवा भनौँ न तोकेको समयमा काम सक्नुको लागि यहाँले के कस्ता प्रतिबद्धता जनाउन सक्नुहुन्छ? अहिले हामीले यो तोकेको समयमा काम सक्नको लागि हामीले विशेष गरेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अनि अर्थ मन्त्रालयसँग बजेटको लागि हामीले पहल गरिरहेका छौँ। त्यस्तै गरी विद्यालय पुनर्निर्माणको क्रममा सुपरभिजन अनि त्यस्तै गरेर त्यहाँ चाहिँ क्वालिटी कन्ट्रोलको लागि पनि हामीले जिल्लामा हामीले प्राविधिक पठाइरहेको छ र उनीहरूले प्राविधिकले गरेका कामहरूको हामीले यहाँबाट पनि सुपरभिजन गरिरहेको छौँ। र हामीले अनलाइन डाटाबेसको माध्यमबाट विद्यालय पुनर्निर्माणको अनुगमन गरिरहेका छौँ र त्यसको साथसाथै हामीले जिल्लामा बन्द रहेका विद्यालयहरू र अब बन्नुपर्ने बाँकी विद्यालयहरूको हामीले चाहिँ अनलाइन डेटा हामीले लिइरहेका छौँ। हामी कुराकानीको करिब अन्त्यमा आइरहेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? यो विद्यालय पुनर्निर्माण भनेको चाहिँ हामी सबै सरकारवाला सबैको चाहिँ त्यतिकै ध्यान जानु जरुरी छ। त्यसै गरेर विद्यालय पुनर्निर्माणमा विशेष गरेर त्यहाँ स्थानीय समुदाय अभिभावक शिक्षक व्यवस्थापन समिति सबैको चाहिँ सहयोग भयो भने र गुणस्तरीय विद्यालय पुनर्निर्माण भएको छ कि छैन भनेर सबैबाट राम्रोसँग चाहिँ अलिकति ध्यान र चासो चाहिँ भयो भने विद्यालय पुनर्निर्माणमा सहजता प्राप्त हुन्छ। हवस्त श्रोता, यिनै विषयका साथ इन्द्रेडी आजलाई यति नै। भोलि फरक विषयमाथिको इन्द्रेडी लिएर उपस्थित हुने नै छौँ। आजको इन्द्रेडीबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म केशु बिदा हुन्छु। नमस्कार, शुभरात्रि।